र प्रधानमन्त्री चाहिँ के अरे हर्क सामङजीले बनाउनु होइन त्यो त जताबाट पनि हर्क सामङजीलाई प्रधानमन्त्री बनाउनुपर्छ। दर्ता गरेर एउटा घन्टी लिएर घन्टी बजाउँदै हिँडेर मात्रै त चाहिँ प्रधानमन्त्री हुँदैन होला नि त। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी तथा राजनीतिक विश्लेषक इन्द्र चामलिङ चित्रवीर हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। इन्द्र सर, यहाँलाई स्वागत छ। धन्यवाद, स्वागत छ यहाँलाई पनि। चुनाव लाग्यो, तपाईँ चुनावमा कतै सहभागी भएको देखिएन, चुनावमा कहीँबाट चुनावमा उठ्नु भएन नि, किन सर? यो धन्यवाद तपाईँको प्रश्नको लागि। अब यो चुनाव 2084 सालमा हुनुपर्ने थियो। जनताले म्यान्डेट त्यसरी दिएका थिए। तर बिचमा अचानक एक्सिडेन्टली अब चुनाव 22 सालमै हुन गयो है। यो एउटा जनताहरूको एउटा स्वतन्त्र अधिकारको कुरा कुण्ठित भयो वा मुलुकमा त्यस्तो अप्ठ्यारो परिस्थिति आइपर्यो घटना जसले गर्दा चुनाव गर्नु पर्यो। र मेरो अब खास त्यस्तो कुनै राजनीतिमा पार्टीमा लागेर जनताको लागि देशको निम्ति गर्ने भन्ने कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट म निरन्तर त्यो सोचाइ विचार कामहरू गरिरहेकै हुन्छु। तर अब चाहिँ राजनीतिक पार्टीमा लागेर अहिले मैले चुनावको माहौलमा भमिनु चाहेको छैन। होइन, अब तपाईँ विगत लामो समयदेखि समाजसेवा गर्दै आउनु भएको छ। भन्नलाई त राजनीति पनि एउटा समाजसेवा नै भन्छन् होइन। तर यसरी व्यक्तिगत हिसाबले समस्या गर्नुभन्दा कुनै राजनीतिक दलसँग रहेर त्यहाँ राजनीतिक दलमा आबद्ध भएर समस्या गर्दाखेरि त्यसको बााउन्ड्री चाहिँ फरक हुन्छ, काम गर्न सजिलो हुन्छ भन्छन् नि त। होइन, मैले अब यो पार्टीमा इन्भल्भमेन्ट हुनुभन्दा मैले अहिले को राजनीतिक नेताहरू अथवा कुन कुन पार्टीहरूले देश र जनताको हितमा बोलिराखेका छन्, काम गरिराखेका छ, विगतका देखि लिएर हालसम्म कुराहरू अध्ययन गर्दाखेरि मैले चाहिँ नै एउटा हाम्रो श्रमशक्ति पार्टीको अध्यक्ष चाहिँ नै हुनुहुन्छ पूर्व मेयर हर्क सामङज्यू। उहाँको विचार, उहाँको काम गराइ, उहाँको सरलता चाहिँ देश र जनताको लागि ठिक हो कि भन्ने हिसाबमा मैले डाइरेक्ट इन्डाइरेक्ट सपोर्ट चाहिँ गरिराखेको छु। बाँकी कुरा अब चुनावमा सबै पार्टीका नेताहरू आफ्नो किसिमको घोषणापत्र लिएर आफ्नो कुरा लिएर अगाडि बढिरहेका छन् र मलाई आशा छ यो सबै पार्टीको रिजल्ट चाहिँ देश र जनताको हितमा आओस् भन्ने म चाहन्छु। मैले यहीँनिर जोड्न खोजिरहेको थिएँ। जसरी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई यहाँले थुप्रै पटक सहयोग गर्नुभएको छ, आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभएको छ होइन। श्रमदानमा जानुभएको छ होइन। तर श्रम संस्कृति पार्टीको उम्मेदवारको रूपमा तपाईँलाई कहीँ देखिएन, तपाईँको नाम आएन क्या। न प्रत्यक्षमा पनि देखिएन, समानुपातिकमा पनि देखिएन। तपाईँ कतै पछि प्रदेश र स्थानीयमा उठ्ने भनेर रिजर्भ बस्नु भएको हो कि अथवा तपाईँलाई पार्टीले मूल्याङ्कन नगरेको भन्ने मेरो प्रश्न थियो कि। किनभने यहाँले श्रमदान पनि गर्नुभएको छ, आर्थिक, नैतिक, भौतिक सहयोग पनि गरिरहनु भएको छ, तर चुनावमा कहीँ नाम देखिएन। त यहाँको जिज्ञासा पनि स्वाभाविक कुरा हो। तर चुनावमा कुनै पार्टीमा लागेर निर्वाचनमा चाहिँ गएर उम्मेदवार भएर आफ्नो राजनीतिक हिसाबमा जानेर गर्ने भन्दा पनि मुलुकको यो चाहिँ नि राजनीतिक गतिलाई अथवा चाहिँ नि राजनीतिक यो जुन अहिले कुन मोडेलमा मुलुकलाई चाहिँ लैजाने, कुन मोडेलबाट चाहिँ नि विकास गरेर लैजाने भन्ने कुरा चाहिँ मेजर कुरा मैले ठानेको छु। त्यसले गर्दाखेरि अब हामी छिमेकी राष्ट्र चाहिँ नै चाइनाको पनि प्रगति त्यहाँको जनतालाई गरेको कुरा हामीले हेरेको छौँ। दक्षिण कोरियाको कामहरू गराई, जस्तै सिङ्गापुरको चाहिँ विकास भएको इतिहासहरू हामीले हेर्छौँ। त्यो के अरे मोडेलमा जाने हो भने हर्कवादको कुरा मलाई सही लाग्छ। श्रमदानबाट मुलुक बनाउनु पर्छ, तर राज्य चलाउने सरकार पनि
देश र आफ्नो जनताप्रतिको जिम्मेवारी र इमान्दार हुनुपर्छ कि भ्रष्टहीन हुनुपर्छ भन्ने उहाँको यो श्रम शक्ति पार्टीको एउटा घोषणापत्रमा भएको त्यता जानुपर्छ जस्तो मलाई लाग्छ। होइन अर्को अब युरोपेली के अरे मोडेलमा जस्तो अब युरोपेली युनियनको मोडेल जाँदाखेरि हरेक मुलुकमा के अरे कसै न कसैको सहयोग र कुनै न कुनै शक्ति भएको मुलुकहरूको सहयोग र प्रवेश गराइबाट विकास भएको पनि देखिन्छ। जस्तो यहाँ हामीले भन्छौँ यो विदेशी दलाल अथवा यो के दलाल अर्को के भन्छौँ नि, मलाई त्यसो भन्नु पनि उचित लाग्दैन। जस्तो सानातिनो मान्छे अथवा सानातिनो गरिब मुलुकहरूले कुनै कुनै ठुल्ठुलो मुलुकहरूको धनी देशहरूको शक्तिशाली मुलुकहरू सहयोग लिनुपर्ने जरुरी पनि पर्छ, आफैमा छ। हाम्रो देशको निम्ति जसरी अहिले हर्क साङपाङज्यूले उहाँको अभियानमा सबै नेपाली जनताहरू पहाड तराई उनीहरू सबै खाले मान्छेहरू लागेका छन्। श्रम गर्नुपर्छ, विकास गर्नुपर्छ, उहाँको सिद्धान्तै छ नि त प्रकृति संस्कृति र प्रविधि भन्ने कुरा, त्यसको विकास गर्नुपर्छ। शिक्षाको क्षेत्रमा पनि स्वास्थ्यको क्षेत्रमा पनि उहाँले आफ्नो किसिमको भिजनहरू प्रष्ट गरेर जानुभएको छ। तर त्यसले मात्रै मुलुकको विकास गर्ने निम्ति काफी होला जस्तो लाग्दैन। र अहिले धेरै जसो अमेरिकन भनौँ न, अमेरिकालाई चाहिँ नै एउटा विभिन्न शब्दहरू प्रयोग गरेर कहीँ विरोध गरेको सुनिन्छ, कहीँ चाहिँ सपोर्ट गरेको पनि सुनिन्छ। तर मलाई लाग्छ यो चाहिँ नै अमेरिकाको प्रवेश गराइ जुन मुलुकमा छ, मलाई लाग्छ त्यो मुलुकको आर्थिक विकास राम्रो भएको जस्तो लाग्छ। जस्तो म तपाईँहरूलाई उदाहरण दिन्छु। आजभन्दा 27-28 वर्ष अगाडि दुबई, साउदी, कतारका मान्छेले उठ चढाएर बालुवामाथि होइन नुनको चाहिँ नै के अरे पानी भएको समुद्रको पानी खाएर बसेका थिए। जब त्यहाँ अहिले हेर्छौँ हामी विश्वमै चाहिँ नै 1 नम्बर 2 नम्बर आइसक्यो अरे दुबई होइन। त्यहाँको विकास कुराहरू हेर्छौँ, त्यहाँको बाटोहरू हेर्छौँ, त्यहाँको जनस्तरको सुख सुविधाहरू हेर्छौँ, त्यहाँको बिल्डिङहरूको चाहिँ आकृतिहरू हेर्छौँ होइन। त्यहाँ मात्रै होइन, दुबई, साउदी, कतार कुरा छोडिदिउँ, जापानमा पनि छ नि अमेरिकन सेना होइन। अमेरिका सेना जापान पनि छ, म गएर हेरेको छु। के अरे दक्षिण कोरियामा छ, तपाईँ हेर्नुहोस् चाहिँ नि ताइवानमा पुरै अमेरिकन सेनाहरू बसेका छन्। अब के अरे अर्को चाहिँ नि हाम्रो फिलिपिन्समा जहाँ जहाँ अमेरिकन सेना बस्यो त्यहाँकै आर्थिक विकास चाहिँ तीव्र भएको देखिन्छ। ठिक छ नि, जस्तै तपाईँले भन्नुभयो अमेरिका सेना आयो भने अथवा अमेरिकाले को प्रवेश भयो भने त्यति हानिकारक नहोला भन्ने आशयका आयो। तर के हुन्छ भन्दाखेरि नि आफ्नो आमाको अस्मिता लुटाएर झरिझट्टै सुन लाउनु राम्रो हो र? जसरी जहाँ जहाँ अमेरिका प्रवेश गर्यो त्यहाँ कुनै स्वार्थ लिएर होइन, खनिजमा अथवा केही कुरामा चाहिँ स्वार्थ लिएर पसेको हुन्छ होइन। हामीसँग भएका युरेनियमहरू अथवा जस्तै साउदी, दुबई, कतारमा त्यहाँ पेट्रोलको लागि पस्यो होला के कसो होला, त्यो कारणले आमाको अस्मिता लुटाएर झरिझट्ट सुनको गहना लाउनु के फाइदा होला र? त्यसो मेरो व्याख्या गराइ र यहाँको प्रश्न गराइले अलिक मेल खाएन कि जस्तो लाग्छ। हजुर, के थियो त भन्दिनु त? जस्तो अब त्यहाँ कुनै पनि मुलुक अमेरिकन सेना आओस् भन्ने मेरो धारणा होइन। अमेरिका सर्वस्व गरेर चाहिँ मुलुकको सचित लुटोस् भन्ने पनि होइन, अस्मिता लुटोस् भन्ने होइन। तर एउटा सहयोग जहाँ कि अमेरिकन सेनाहरू गएको छ त्यहाँ विकास पनि भएको छ, मैले हेरेको कुरा गरेको हो कि। अब जापानमा अमेरिकन सेना त्यत्रो बसेका छन् त, अमेरिका त जापान त अमेरिकन भएको छैन नि। दुबई, साउदी, कतार, फिलिपिन्सदेखि लिएर होइन त्यो मुलुकहरूमा टन्नै चाहिँ नै के अरे अमेरिका सेना राखेको छ। त्यो त्यहाँको चाहिँ नै ती मुलुकहरू त अमेरिकन त भएको छैन होइन, कतै न कतै असर त पर्छ नि त। त्यो होला, केही न केही त त्यो हुनसक्छ। तर आर्थिक विकास भएको जुन देखिन्छ नि होइन, आर्थिक विकासको हिसाबले अमेरिकन डाइरेक्ट हस्यो बरोस् भन्ने कुरा होइन। नेपालको राष्ट्रियता बस्नुपर्छ,
नेपाली जनताहरूलाई चाहिँ कुनै मेरो नेपाल देश हरायो भन्ने किसिमको कुरा नहोस् होइन, तर चाहिँ आर्थिक विकासको निम्ति मैले उदाहरण भनेको त अमेरिका सेना त के अरे फिलिपिन्सदेखि लिएर ताइवानदेखि लिएर जापानदेखि लिएर दुबई साउदी कतारतिर सबै ठाउँमा छ। मुलुकहरूको विकास चाहिँ भएको तीव्रता हेर्दा, गति हेर्दा र त्यहाँका मान्छेहरूको आर्थिक विकास भएको हेर्दा होइन, त्यो अमेरिकन सेना जान बित्तिकै राष्ट्रियतै अपहरण गर्ने, राष्ट्रियतै त्यो हुने भन्ने कुरा होइन। तर हामीले यसो पनि त गर्न सक्यो नि, जस्तै अमेरिकाले आज जुन जुन देशमा आफ्ना सेना पठाएका छन्, खटाएका छन्, जहाँ जहाँ चाहिँ नि आफूले चाहिँ कब्जा गर्न खोजेको जस्तो त्यहाँ सम्प्रभुता जमाएका छन्, त्यसै गरी नेपाली सेना पनि अमेरिका गएर बसोस् होइन, तपाईँको जापान गएर बसोस्। नेपाली सेना जापान गएर यति हजार छ अरे, अमेरिकामा नेपाली सेना त नि 50,000 छ अरे होइन, रसिया गएर चाहिँ नेपाली सेना 20,000 बसेको छ अरे। त्यो पनि त किन नहुने होइन र? होइन, आफू हामी पनि शक्तिशाली किन नहुने? शान्ति सेनाको हिसाबले त गएकै छ। शान्ति सेना गएको छ, तर जसरी अमेरिका सेना आउँछ नि होइन, जसरी अमेरिका सेना अरू देशमा गएर बसेका छन्, त्यसै गरी हामी पनि नेपाली सेना त्यहाँ पठाइदिने। अब यो कुरा अब यो चाहिँ सेनातर्फको कुरा, अधिकार हस्तक्षेप गर्ने कुरालाई चाहिँ जो छोटकरीमा यति नै बोलौँ। मैले चाहिँ खालि उदाहरण दिएको हो। अघि मैले जोड्दै थिएँ यहाँलाई, जस्तै होइन पार्टीको तर्फबाट कहीँ कतै तपाईँलाई उम्मेदवारको रूपमा नदेख्दाखेरि तपाईँभित्र कतै असन्तुष्टि छ कि भन्ने मेरो आशा थियो सर। त्यस्तो छैन। अब डेमोक्रेटिक कन्ट्रीमा होइन त्यस्तो कुनै हामी आफै पार्टी खोलेर पनि चुनाव लड्न सक्थ्यौँ। त्यो क्षमता नभएको पनि हामी होइन हो कि। जस्तो भाइहरूले खोलेका छन् त होइन, रवि लामसिंहले खोल्नु भएको छ, कुलमान घिसिङजीले खोलेका छन्, यतातिरै हर्क साम्पाङजीले नै खोल्नु भएको छ होइन। त्यस्तै इन्द्र चामलिङले पनि पार्टी खोलेर राजनीति गर्न सक्ने भन्ने कुरा लोकतन्त्र खोल्न पाइन्छ होइन। तर मेरो अहिलेको परिस्थितिमा अरूकै हेरौँ होइन, आफूले अहिले तत्काल चाहिँ नै मैले त्यो इच्छा गरेको छैन है। अब भविष्यमा के हुन्छ यो सरकार जस्तो भनौँ अब सेनाको हकमा जहाँ जहाँ म बसेँ त्यहाँ त्यसले अमेरिकाले गरेको छ भन्ने कुरा चाहिँ मैले देखिनँ के हो कि। एउटा कुरा। दोस्रो कुरो के हो भने अब जस्तो भनौँ न हङकङमा के अरे ब्रिटिसले धेरै वर्ष शासन गरेको हो नि त होइन। ब्रिटिस बसेको हुनाले त हङकङ त्यस्तो भएको हो कि। जस्तो सिङ्गापुरमा पनि अहिले लिकुन लियोको नाम छ, आउँछ, उहाँले गरेकै पनि हुन्। उहाँको नेतृत्व नपाएको भए सायद यति छिटो त्यस्तो राम्रो विकास हुने थिएन होला सिङ्गापुर। तर अब लिकुन लियोले पनि जापानको चाहिँ अरू विकसित मुलुकहरूको विकास गर्ने क्रममा सहयोग लिनुभएको छ उहाँले पनि। र त्यहाँ अहिलेसम्म पनि ब्रिटिसहरूले हाम्रो लान्छ नि नेपाल दाजुभाइहरू ब्रिटिस सेना भनेर आर्मीमा जान्छन्, तर केही चाहिँ नै आधी उधी चाहिँ त्यहाँ सिङ्गापुर पुलिसको भनेर पठाउँछ। र सिङ्गापुरमा पनि अहिले पनि के अरे आर्मीहरूको भने त्यो सिङ्गापुर पुलिसको चिफ चाहिँ 2जना 3जना अझ जे होस् मेजर ठाउँमा चाहिँ प्रमुख मान्छे चाहिँ ब्रिटिसै हुँदो रहेछ। त्यसैले गर्दा उनीहरूले त्यो गरेको ठाउँमा उनीहरूको सिङ्गापुर लुटेको छैन, अर्थात् चाहिँ नै अब हङकङ चाइनालाई फिर्ता गरेर गए होइन। जुन जुन देशमा उनीहरूले चाहिँ राखेको छ उनीहरूको यहाँले भन्नुभए जस्तो केही स्वार्थ होला होइन, स्वार्थ होला। तर केही स्वार्थ छ भने हामीले पनि भोलि के अरे दुबई जस्तो बन्छ भने, जापान जस्तो बन्छ भने, ताइवान जस्तो बन्छ भने, सिङ्गापुर र चाहिँ नि हङकङ जस्तो बन्छ भने त्यसमा चाहिँ नि केही हदसम्म सम्झौता गर्न मिल्छ मिल्दैन भन्ने मेरो एउटा चाहिँ नि सोचाइ आशय मात्रै हो। पक्कै पनि सर, किनभने यहाँनिर कुनै एक भन्दाखेरि गलत अर्थ नलागोस्, कुनै देह व्यापार गर्ने महिलामा कुनै एउटा पुरुष होइन जान्छ, त्यसपछि उनको इच्छा उनको चाहना पुरा भइसकेपछि ती महिलालाई फेरि छोडेर पक्कै पनि जान्छ, सधैँभरि राख्दैन नि। त्यस्तो पनि हुनसक्छ अमेरिकाको। खैर अलिकति प्रसङ्ग चेन्ज गरौँ। अनि अर्को कुरा मैले यो नेपालमा नबुझेको या बुझेर पनि के भएको त्यो मलाई चाहिँ एउटा कन्फ्युज भइरहेछ कि अब हाम्रो विशेषज्ञहरू अथवा व्याख्याकर्ताहरू विद्वान साथीभाइहरू भन्नुहुन्छ नि, जस्तो भरत दाहालजी हुनुभयो होइन, के अरे डक्टर चाहिँ नि सुरेन्द्र केसी हुनुभयो होइन, जस्तो हाम्रो दुर्गा प्रसादजी नै भनौँ हो कि, अब बालकृष्ण चाहिँ नि नेउपानेजीहरू भनौँ। अब उहाँहरू यसो सुन्दाखेरि अर्को स्वागत नेपालजी हुनुहुन्छ, हुनुहुन्छ के अरे अहिले चाहिँ उम्मेदवार भएर पनि निर्वाचन जानुभएको छ।
अब उहाँहरूको प्रश्न चाहिँ नेपाल देश डिलिट हुन्छ, नेपाल सकियो, उता एयरपोर्टमा ठुलो कालो जहाज आयो, अमेरिकाले के ल्यायो, अर्को देशले के ल्यायो, सकियो देश भन्ने खालको म बुझ्छु कि उहाँहरू भने। तर के हो त त्यो होइन, अब कसरी भयो भन्ने कुरा त के गर्ने त हो भनेर देश साँच्चै सिद्धिएकै हो, अर्काले लानै आँटेको हो, अरू शक्ति आएर यहाँ चाहिँ नेपालको अस्तित्व नेपाल देशै नरहने हो भने उहाँले भन्नु पर्यो नि त, नेपाली जनताले अब यसो गर्नु पर्यो, अमेरिकाले यसो गर्दैछ होइन, अर्को देशले यसो गर्दैछ, हाम्रो देश डिलिट हुने पो, अब छिमेकी राष्ट्र भारतले यसो गर्दैछ भन्ने कुरा गरेपछि त अब देशलाई कसरी बचाउने त, देशको अस्तित्व कसरी कायम राख्ने होइन भनेर नेपाली जनताले भन्नु पर्यो नि। खालि यसो भयो त्यसो भयो सकियो मात्रै भनिदिएर अब चाहिँ नि त्रसित पार्ने मात्रै उहाँहरूको चाहिँ बुझिन्छ के, त्यसले गर्दा कसले के गर्नु खोजेको त्यो त जनतालाई भन्नुपर्छ उहाँहरूले। जस्तो अब म त भन्छु हेर्नुहोस्, अब सबैले प्रायः जस्तो अहिले हाम्रा चाहिँ नि निर्वाचनमा घुमेका छन् नि, रवि लामिछानेजी भन्नुभयो, अर्को चाहिँ नि बालेन साहेब भए, के गगन थापाहरूलाई यो अमेरिकन एजेन्ट भएको यस्तो भयो, कुलमान घिसिङहरूलाई भन्छन् नि होइन। त्यसो हो भने के त अब कारबाही कसलाई गर्ने त, लु देशको चाहिँ नि एउटा के अरे नेपाललाई आफ्नो अस्तित्व गुमाउने अथवा अरूलाई जिम्मा लाउने अथवा नेपालीतै हराउने भन्ने किसिमको यदि उहाँहरूले त्यो पहल त्यस्तो किसिमको उनीहरूले चाहिँ काम कारबाही गरेका छन् भने होइन, त्यसलाई कसरी रोक्ने र के गर्छ? तपाईँलाई चाहिँ के लाग्छ, जसको नाम लिनुभयो यहाँले होइन, अब उहाँहरू के साँच्चीकै अमेरिकन युथ काउन्सिलका मेम्बर अथवा अमेरिकन कता पश्चिमा शक्तिहरूको एजेन्ट नै हुन् त? यो चाहिँ उहाँहरूले नै भन्नुपर्छ, किन ढाँट्ने होइन, यत्रो जनताले विरोध गरेका छ, चिन्तामा छन्, तर बोल्नु भएको छैन, नेपालमै रहनेछन्, यस्तो हुन्छ त्यस्तो हामी होइनौ पनि भन्नु भएको छैन, हो पनि भन्नु भएको छैन, हो के त उहाँहरू होइन, हो भने किन नेपाल देशलाई हामी यसो गर्छौँ, अमेरिकाको भनाइ यो हो, हामी नेपाली जनतासँग यो कुरा राख्छौँ भनेर भन्नु पर्यो नि त उहाँहरू होइन। त यति धेरै आरोप लागिसके पछाडि हामी कुनै पनि देशको एजेन्ट होइन भनेर स्पष्ट भन्नु पर्यो कि आरोप लगाएपछि हो भन्नु पर्यो, तर उहाँ मौन स्वीकृति देखियो क्या। त्यसले गर्दाखेरि उनीहरूको कुनै घोषणापत्र पनि केही देखिएन। जस्तो अब बरु त राष्ट्रघाती हुन्, यी अपराधी हुन् भन्ने हो भने अब कारबाही फेरि गर्ने कसलाई होइन, अब पटक के अरे थुने पनि के अरे रवि लामिछानेलाई होइन, र पनि अब के धौटी राख्दै निक्लिँदै गर्ने भने यो अपराधी हो कि होइन त्यो अदालतमा पनि स्पष्ट भएन। अब कारबाही गर्ने भनौँ भने सुशीला कार्कीजीले प्रधानमन्त्रीले के कारबाही गर्ने होइन, उहाँको विषयमा थाहा छ तपाईँहरूले पनि होइन, सुशीला कार्कीजीको आफ्नै श्रीमान के अरे प्लेन हाइजेकरमा पर्या हो नि त, उहाँको श्रीमान श्रीमान होइन। अब कारबाही नै गर्ने त्यस्तो हो भनेदेखि त चाहिँ नि प्रचण्ड पहिला उहाँ कारबाही श्रीमानले कारबाही गर्नु पर्यो, दोस्रो कारबाही अपराधकै हिसाबले के अरे प्रचण्डजीले कारबाही गर्नु पर्यो। प्रचण्डजीले त्यत्रो चाहिँ 17-18 हजार मान्छे मारेका त हुन् नि त, उहाँले मारेका उहाँकै कारणमा मरे नि त। इन्डियन एजेन्टहरूले अहिले पनि भनिरहेछ हामीले त के अरे प्रचण्डजीलाई इन्डियामा राखेर हामी नेपालमा यसरी चाहिँ हत्या हिंसा गर्न लगायो भने त्यहाँकै एजेन्टहरूले भनिरहेछन् होइन। उहाँले त्यत्रो 200-300 चाहिँ ब्याङ्कहरू लुटे, कति मान्छेहरू चाहिँ नै अब देश बिलाइ भएर जानु पर्यो, कति मान्छेहरू विधेय भएर बसेका छन्, कतिको तोडफोड भयो, कतिको चाहिँ नै अब मठ मन्दिरहरू भाँचिए होइन, के अरे ध्वस्त भयो। यी कुराले कारबाही कसलाई गर्ने त भने कसले कारबाही गर्ने भन्ने सम्बन्धमा म आउँदैछु हो कि कारबाही गर्नेलाई अमेरिकाको अस्ति प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले भन्नुभएको मैले सुने हो कि नेपाल इज द मोस्ट करप्टेड कन्ट्री भनेर भनेको छ नि होइन, नेपाल मोस्ट करप्टेड कन्ट्री, डोनेसन दिने पैसा दिने उहाँ नै होइन। अब फेरि मोस्ट करप्टेड कन्ट्री भनेर कसलाई चुनाइराख्या, त्यो मानेमा चाहिँ यहाँ नेपालीलाई त्यो कुनै चाहिँ कारबाही गर्ने आधारै छैन, सबै मिलेर खाएका हुन्छन् अनि सबै खाए, तपाईँ पनि खाने म पनि खाने, तपाईँलाई मैले कसरी कारबाही गर्न सक्छु? कमसेकम के अरे गलत मान्छेले कारबाही गर्नु त सही मान्छे हुनु पर्यो नि त होइन। त्यसले गर्दा म अमेरिकालाई पनि चाहिँ नि एउटा अन्यथा नसोचौँ, कुनै पनि नेपाली दाजुभाइ साथीभाइहरूले होइन, अमेरिका नै आउनुपर्ने भयो अब चाहिँ त्यो देश चलाउनलाई उसलाई गर्नलाई होइन कि उनले जति डोनेसन दिएको छ नि त्यो डोनेसन कहाँ गयो, कसले खाए खोज्नु पर्यो, कारबाही उनले गरेर चाबुक उनले हान्नु पर्यो होइन। जस्तै अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो नि भरत दाहालहरू तपाईँको, त्यसपछि डाक्टर सुन्दर केसी लगायतको नाम लिनुभएको थियो, उहाँहरूको राजनीतिक विश्लेषण हेर्दाखेरि के हाउगुजी मात्रै हो, त्यसमा यथार्थ छैन भन्नु खोज्नु भएको हो? होइन, यहाँको सही प्रश्न आयो यो, किनभने साँच्चै भने हाउगुजी मात्रै किन यो भयो र त्यो भयो भन्छ गर्ने के त
अब नेपाली जनतालाई के भन्नु पर्यो, अब यस्तो हाम्रो राष्ट्रिय स्थिति एकदम खतरा भयो, अस्मिता लुटिने भयो होइन। त्यसले गर्दा राजनीति यो देश बचाउनको लागि र नेपाली जनता बचाउनको लागि हामीले यसो गर्नु पर्यो त भनिदिनु पर्यो नि होइन। त्यो पनि नभनिदिने, अनि यसो भयो र त्यसो भयो मात्रै भनेर त हाउजी मात्रै गराएर त भएन नि त, के कसो भन्नुहोस् न तपाईँहरू। ठिक छ, अब यहाँको विचारमा साँच्चीकै देशलाई समृद्ध बनाउने हो भने होइन, आमूल परिवर्तन ल्याउने र नेपाली जनताको जीवनस्तर उकास्ने हो भने होइन, अहिलेसम्मका राजनीतिक पार्टी र राजनीतिक नेताहरूले त त्यो गरेको प्रयाससम्म गरेको देखिएन होइन। वैदेशिक ऋण थपिएकै हरेक वर्ष 3 खर्बको दरले ऋण बढ्दैछ। अबको 100 वर्ष पछाडि कति ऋण पुग्ने हो? अहिले त तपाईँको 28-30 खर्ब ऋण पुग्न लागिसक्यो नेपाललाई ऋण। अब यहाँको विचारमा साँच्चीकै अहिलेसम्म देखिएका भएका नेताहरूमध्ये कसैले नेपाली जनताको जीवन स्तर उकास्ने, देशलाई आमूल परिवर्तन गर्न सक्छ भन्ने कोही नेता त्यस्तो देख्नु भएको छ? कोही तपाईँलाई लाग्छ त्यस्तो? त्यसको निम्ति अघि मैले सुरुमा कुरा गरेँ नि यहाँसँग, एउटा कुन मोडेलमा लाने कुरा चाहिँ भने चाहिँ छान्नुपर्छ। अनि यसले हर्कबादको कुरा गर्नुभएको थियो। एउटा हर्कबादको कुरा त मुलुकको लागि जनताको लागि अलिक सही हिसाबले आएको छ। मैले भन्ने गर्छु नि, हर्कजीलाई चाहिँ नि एउटा हर्क साङपाङ भन्ने चाहिँ, हर्क भन्ने छ सबै नेपालीको नाम, साङपाङ मात्रै उहाँको नाम। हर्क भनेको खुसी, हर्क बात मात्रै होइन, हर्क पथ पनि हो। त्यसमा उहाँलाई चाहिँ नेपालीको हात र साथ पनि छ होइन। त्यो कुरो आफ्नो ठाउँमा छ, भइराखेको छ। तर त्यतिले मात्रै हुन्न, मुलुकको विकास गर्ने भन्ने कुरा चाहिँ अब कहीँ अब यो अहिले धेरै अब हिजो राजालाई एउटा चाहिँ नि सबै नेपाली जनता पार्टीका नेताहरू उठेर राजालाई चाहिँ नि आफ्नो राजगद्दीबाट हटाए अथवा चाहिँ नि भनौँ न हटाए भनौँ न, र राजा पनि सोझो सिधै रहेछन् क्या र। अब उनले पनि ल ठिकै छ त, म राजा भएर केही गर्न सकिनँ देशको लागि होइन, जनताको लागि गर्न सकिनँ, म छोडिदिन्छु तिमीहरू गर भनेर रात बिचमा एउटा चाहिँ नि पत्रकार सम्मेलन गरेर जङ्गलतिर हिँड्या हुन् नि त। ठिक छ, राजाको प्रसङ्ग म जोड्छु फेरि। अहिले चाहिँ तपाईँको नजर त्यस्तो अथवा हर्कबादको नाम लिनु, हर्कबादले नै हो त देशलाई आमूल परिवर्तन गराउने र जनताको नेपाली जनताको जीवन स्तर उकास्ने? अब यसो गर्नुपर्छ, अब चाहिँ मुलुक साँच्चै नै बनाउने हो भने राजसत्ता मेरो विचारमा कायम गर्नुपर्छ, राजसत्ता कायम गर्नुपर्छ र के अरे प्रधानमन्त्री हर्क साङपाङजीले बनाउनुपर्छ र राजालाई चाहिँ एउटा राष्ट्रपतिको ठाउँमा राजालाई बनाउने। राष्ट्रपति हेरियो नि त, भूमिका विहीनमा उहाँले के गर्न सक्नुहुँदैन, तर नि गरिसक्नु एउटा सुन्नु न। त्यसले गर्दा राजालाई चाहिँ नि एउटा चाहिँ यहाँ कस्तो मोडेल ल्याउनुपर्छ भने नि मेरो चाहिँ विचारमा एउटा राजतन्त्रनात्मक सङ्घीय गणतन्त्र, राजतन्त्रमा त सङ्घीय गणतन्त्र हुन्छ, संविधान चेन्ज गर्नुपर्छ। संविधानमा चाहिँ राष्ट्रपति ठाउँमा राजालाई मात्रै लेख्दिए भइगयो। त राजाले चाहिँ नि एउटा जनतासँग मिलेर काम गर्नुपर्छ, राजाले पनि 2-4 कुरा गर्नुपर्छ हो कि। र प्रधानमन्त्री चाहिँ के अरे हर्क साङपाङजीले बनाउनु होइन, त्यो त जताबाट पनि हर्क साङपाङजीलाई प्रधानमन्त्री बनाउनुपर्छ र राजाको स्थापना गरेर राजाले एउटा चाहिँ नि एउटा हेड अफ द स्टेट त चाहियो नि त। त्यसलाई राजाले चाहिँ 2-4 कुरा चाहिँ गर्नुपर्छ। राजाले गर्दाखेरि राजाले चाहिँ नि भोलि के अरे आजसम्म जति चाहिँ सेवा सुविधा सुरक्षा हिसाबले जति राष्ट्रपतिको छ पाइए त्यतिमा बस्नुपर्छ र राजाले चाहिँ आफ्नो शिर सम्पत्ति जति छ नि ती सबै देश नेपालको उद्योगको निम्ति, जनताको निम्ति कल कारखाना उद्योग कारखाना खोल्ने विकास गर्ने काममा लगानी गर्नुपर्छ। त्यस पछाडि विदेशमा जति पनि 40 सालदेखि यता आएका छ नि नेताहरूले जहाँ कहाँ राखो भन्छ नि ती सबै पैसा ल्याउनुपर्छ र हर्क साङपाङको चाहिँ नि एउटा के अरे कार्यदिशामा हर्क साङपाङको चाहिँ नि बाटोमा लागेर मुलुक बनाउनु पर्छ। त्यसो गर्दा पनि एउटा केही बाटो आउँछ कि भन्ने के पत्रकार भाइहरू। जसरी अब यहाँले शेरमलेन किङको एउटा भन्नुभयो होइन, त्यो कुरो त पहिला पनि उठेको थियो। तर अब राजतन्त्रमा कुनै एक वंशले, कुनै एक समुदायले, कुनै एक परिवारले मात्रै देशमा सत्ता शासन हातमा लिएर हालिमुहाली गर्न पाउँछ होइन। तर गणतन्त्रमा भोलि गएर इन्द्र चामलिङ पनि यो देशको सर्वोच्च पद राष्ट्रपति बन्न सक्छ। तर राज संस्था आइसके पछाडि इन्द्र चामलिङ कहिले पनि
त्यो सर्वोच्च पदमा पुग्न सक्दैन। अहिले अहिले सुन्नु, अहिले कार्यकारिक हिसाबले प्रधानमन्त्री त होला, तर देशको सर्वोच्च पद त राष्ट्रपति हो। जसरी राष्ट्रसत्ताका समयमा राजा सर्वोच्च पद हुन्थ्यो भने जस्तै अहिले राष्ट्रपति हो। अब देशको सर्वोच्च पदमा पुग्ने ल्याकत चाहिँ इन्द्र चामलिङले राख्छ गणतन्त्रमा भने राज संस्था आइसके पछाडि त्यो ल्याकत इन्द्र चामलिङले राख्दैन। यहाँले पत्रकारज्यूले जुन सोध्नु भएको प्रश्न पनि सान्दर्भिक हो, तर मैले भन्नु खोजेको कुरो चाहिँ संसारमा राजा भएको देशहरू थुप्रै विकास भएको छ। जस्तो तपाईँलाई भनौँ न बेलायतको छ, अब जापानको छ होइन, अब चाहिँ नि विकासमा सुन्नु हामीले गर्यौँ कुवेत, दुबई, साउदीतिर, कतार सबै राजा भएको देशहरू हुन्। इभिन चाहिँ नि अब थाइल्यान्डमा पनि राजा छ। त्यो टाइपको चाहिँ भएर बस्नु पर्यो। जस्तो विश्वमा सबैभन्दा विकास भएको मुलुक भनेको लक्जमबर्ग होइन, अब त्यस्तै किसिमको अरू मुलुकहरू छ नि राजा भएको, स्पेन, नर्वेहरू छ राजा भएको देशहरू हुन्। अन्त राजाले चाहिँ त्यहाँको शैलीमा बस्नु पर्यो होइन, यसको देशको एउटा हेर्दा विषय संरक्षणको हिसाबले, ताकि सबै शासन प्रशासन गर्छु मेरो मन खुसी गर्छु भन्ने हो भने फेरि त्यही अहिलेको जस्तो हावा खाने कुरा हुन्छ राजाले पनि क्या। त्यसले गर्दा राजाले एउटा थान दिएर अब चाहिँ तर प्रधानमन्त्री चाहिँ हर्क साङपाङ हुँदा सबै कुरो मिल्छ। राजालाई जस्तो अब चाहिँ नि बेल्जियमको भनौँ, लक्जमबर्ग भनौँ, जापानको भनौँ होइन, कतार, दुबईलाई त हामीले गाली गर्नु राजाले गाली गर्ने कुरो भएन नि, जापानको राजाले गाली गर्नु भएन। त्यसरी बस्न सक्दैन नसक्ने, मलेसियामा राजै छ त्यसरी हुनु पर्यो। तर राजा चाहिँ नै पुनः बहाली गराउने हो त्यो शर्तमा त्यो हिसाबले हो भने चाहिँ हर्क साङपाङलाई प्रधानमन्त्री हुनुपर्छ। हर्क साङपाङ बाहेक अरू प्रधानमन्त्री भएर हुँदैन, किन 7 सालदेखि आजसम्म 40वटा प्रधानमन्त्री भए मान्छे होइन। 40वटा प्रधानमन्त्रीको विकासको गति हेर्नुहोस् त, बरु एउटै देखियो कि देशको चाहिँ नै आर्थिक विकास गर्ने चाहिँ नै लाइन चाहिँ बरु राजा महेन्द्रको पाला भएको रहेछ। ठुल्ठुला इन्डस्ट्री फ्याक्ट्री खोलिए नि त, ती इन्डस्ट्री फ्याक्ट्रीहरू मात्रै अहिले पुनः गरिदिने हो भनेदेखि धेरै रोजगारको व्यवस्थाहरू मिल्न सक्छ। तर यो त कुनै चाहिँ 46 साल पछाडि आएको कुनै पनि राजनीतिक पार्टीले गरेन। देश कङ्गाल गर्ने, ऋणमा डुबाउने, जनतालाई बेरोजगार बनाउने होइन। त्यसो त तपाईँको राज संस्थाको समयमा खोलिएका उद्योग कल कारखाना सबै बेची खायो नि त। अहिले त छैन। तपाईँको विराटनगर जुट मिलदेखि ल्याएर होइन सर आयो उदयपुर विराटनगर आयो वीरगञ्ज चिनी कारखाना होइन, हिमाल सिमेन्ट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, थुप्रै त्यस्ता भएका छन्। नयाँ उद्योग खोलिएको छैन। गणतन्त्रमा आएर हर्क साङपाङले 2टा खोल्नुभयो, त्यो यसो नमुनाको रूपमा होइन। उहाँको चाहिँ एउटा त्यो गर्नुहुन्छ भन्ने एउटा नमुना देखाउनु, उहाँले धेरै स्याम्पल देखाउनु भएको हो। र त्यसले मेरो चाहिँ कस्तो सोचाइ छ भने नि त्यसरी एउटा राजाको नाममा पनि के अरे राजालाई पनि एउटा सम्मान गराइदिने, त्यो चाहिँ प्रधानमन्त्री हर्क साङपाङलाई दिने होइन, हर्क साङपाङ दिने। र जति पनि भ्रष्टाचार भएको छ नि अहिले नेपालमा होइन, त्यो सबै अमेरिकाले दिएको डोनेसन, अमेरिकाले उसको आफ्ना मान्छे पठाएर कसले खाए, कहाँ त्यो पैसा लगानी भयो, कहाँ करप्सन भयो, त्यो कुरा कारबाही गर्न छोटा हानेर यहाँका चाहिँ दलका नेताहरूलाई चाहिँ कारबाही गर्ने र तहलाउने काम चाहिँ अमेरिकाले नै गर्नुपर्छ जस्तो लाग्छ है मेरो आफ्नो विचार है। त्यो सरकारले राज्य व्यवस्था चलाओस्, देश खाओस् भन्ने हिसाबले होइन होइन। मैले अघि नै भने नि अमेरिका सेना अथवा अमेरिकाको प्रभावकारी हरेक मुलुकमा छ हो कि हुने नै पनि भयो होइन। अब त्यसले गर्दाखेरि अब भोलि गएर चाहिँ कुरो नमिल्दाखेरि के अरे युक्रेनको स्थिति पनि सक्छ। तर अस्ति हाम्रो के अरे त्यो के अरे उसलाई बेडबाटै उठाएर ल्याए नि होइन, त्यहाँसम्मको शक्ति भएको देशहरूसँग होइन। तपाईँ हामीले खालि चाहिँ एउटा न्यु खोज्ने कुरा गरेर पनि भएन। तर अब चाहिँ अमेरिकन सेना बसेको ठाउँहरू देशहरू त मैले तपाईँलाई भने नि होइन, ताइवान हेर्नुहोस् होइन, अब ती दुबई, साउदी, कतारै हेर्नुहोस् के अरे अब जापानमै हेर्नुहोस्, दक्षिण कोरिया भने एउटै 3 मुलुक हो के अरे आफ्नो बाहुबलले गरेको चाहिँ देशहरू के उत्तर कोरिया होइन, किम जोङको र चाहिँ नि के अरे चाइना होइन, यी आफ्नै बाहुबलले गरेको देशहरू यिनीहरू हुन्। अघि तपाईँले भन्नुभयो अरू भएर हुँदैन, हर्क साङपाङ नै प्रधानमन्त्री चाहिन्छ त भन्नुभयो होइन। अब जस्तै अहिले त प्रधानमन्त्रीको क्यान्डिडेट अरू त हेरिसक्यौँ नि होइन, म नयाँ जोड्दैछु। बालेन शाह पनि के अरे प्रधानमन्त्री बन्ने भनेर रौसेर अगाडि आउनु भएको छ होइन। अब केपी शर्मा ओली त पुरानै मान्छे हो, पटक प्रधानमन्त्री भइसक्नु भएको, त्यही पनि अहिले फेरि पनि प्रधानमन्त्री बन्छु भनेर दौडिरहनु भएको छ होइन। गगन थापा पनि अब नेता त पुरानो हो, पटक चाहिँ नि माननीय हुनुभएको, स्वास्थ्य मन्त्री पनि हुनुभएको, उहाँ पनि फेरि अहिले प्रधानमन्त्री बन्ने भनेर दौडिरहनु भएको छ।
उहाँहरू चाहिँ कसरी अयोग्य हर्क साम्पाङ मात्रै योग्य हर्क साम्पाङ नै प्रधानमन्त्री होइन होइन बन्नुपर्छ के अब मेरो भनाइ त्यो होइन उहाँ र रवि लामेछाने पनि हुन सक्नुहुन्छ बालेनजी पनि हुन सक्नुहुन्छ उहाँ के गगन थापाजी पनि हुन सक्नुहुन्छ होइन तर उहाँको कुनै मैले घोषणा पत्रमा हेरेँ कुनै कार्यक्रममा भिजन देखिएन कहीँ भिजन केही नै छैन दर्ता गरेर एउटा घन्टी लिएर घन्टी बजाउँदै हिँडेर मात्रै त चाहिँ प्रधानमन्त्री हुँदैन होला नि त तर उहाँहरूको पनि हुने अधिकार त छ नि त उहाँहरू हुन्छन् भने हुन्छन् रवि लामिछाने अब चाहिँ नि बालेन शाहजी हुन्छन् भने राम्रो कुरा हो होइन तर उहाँले भन्नु चाहिँ पर्यो के नेपाली जनतालाई र अब कसले बनाउने हो उहाँलाई प्रधानमन्त्री नेपाली जनताले बनाउने हो कि बा छिमेकी राष्ट्रहरूले बनाउने हो होइन बनाउने हो कि तर उहाँले भन्नु चाहिँ पर्छ म प्रधानमन्त्रीको लागि उम्मेदवार हुँ मेरो चाहिँ नै देश बनाउने नेपाली जनताको हक र हितको निम्ति होइन यो काम गर्छु भन्ने कुरा एउटा घोषणा पत्र बोलिदिनु चाहिँ पर्यो होइन त्यतिकै अब त्यो चुनाव लड्दैमा र भोट मागेर बिना आधार भोट मागिरहेछ हो होइन तपाईँहरूको कार्यक्रम के हो त तपाईँहरूको मेनिफेस्टो के हो तपाईँको चाहिँ नै के अरे चाहिँ नै घोषणा पत्र के हो तपाईँको उद्देश्य के हो त भोलि जितेर गइसकेपछि के गर्नुहुन्छ प्रधानमन्त्री हुनु पऱ्यो प्रधानमन्त्री हुनु पाउनुहुन्छ होइन उहाँहरूको पनि अधिकार हो तर प्रधानमन्त्री भएर के गर्ने भन्ने कुरो त नेपाली जनतालाई भन्नु पर्यो नि त यो कारणले म प्रधानमन्त्री यसो गर्छु देशको सीमा सुरक्षा यसो गर्छु मेरो आर्थिक नीति यस्तो हुन्छ परराष्ट्र नीति यस्तो हुन्छ देशका बेरोजगारलाई रोजगारी यसो गरिदिन्छु इन्डस्ट्री फ्याक्ट्री खोल्ने मेरो यो हो बाटो पुल यसरी बनाउँछु यी सबै हुनु परेन अनि बिना घोषणा पत्र चाहिँ त्यत्तिकै चाहिँ भोलिको के अरे प्रधानमन्त्री भन्दैमा त नेपाली जनताले विश्वास गर्लान् तर अधिकार चाहिँ छ उहाँहरू पनि हुन सक्नुहुन्छ त्यो मैले भने नि नेपाली जनताले बनाउने हुन् कि या चाहिँ छिमेकीहरूले बनाउने हो अमेरिकाको पनि हात छ धेरै ठुलो भन्छन् कि अहिलेको नेपाली यो राजनीतिक परिवेशमा जुन घटनाक्रमहरू भइरहेका छन् होइन यसमा तपाईँको बारबारा फाउन्डेसनको अमेरिकन युथ काउन्सिलको लगायत अमेरिकाको पनि हात छ भन्छ नि तपाईँलाई यो लाग्छ यो सम्भावना यो विषयमा नि मैले अघि नै तपाईँले भनिहालेँ है अब अमेरिका जस्तो देशको प्रभाव नहुने कुरो भएन है अब उसको शक्ति भनेको हरेक मुलुकमा हामीले देखेका छौँ नि त तर उसले जहाँ जहाँ त्यो मेरो केही हात हुन्छ भनेर गए चाहे सेना लगेर राख्ने चाहे आफ्नो चाहिँ डिप्लोमेटिक पर्सनलिटी लगेर राख्ने राख्दैमा चाहिँ नै त्यो मुलुकहरू चाहिँ मेरो चाहिँ त्यो टाइपको कुरा हुन्छ कि त्यो कुरो त आइसक्यो हजुरको होइन कहीँ न कहीँ अमेरिकाको हात चाहिँ छ कि छैन ब्याक साइडबाट भन्ने के ब्याकफोर्स चाहिँ केही होइन अमेरिकाले जहाँ जहाँ बसेको छ त्यो मुलुकहरू चाहिँ अमेरिकन भएको छैन जस्तो अब यी हाम्रो इतिहास हेरौँ न जस्तो अब हाम्रो दार्जिलिङ भयो सिक्किम भयो हुन्छ नि त्यो टाइपले आयो गयो भने चाहिँ त्यो नेपाली जनता कसैले सहँदैन होइन तर विकासको हिसाबले आफ्नो चाहिँ एउटा फ्रेन्ड्सको हिसाबले कहीँ गएर सपोर्ट गर्छ भने होइन त्यो सपोर्ट गर्छ सपोर्ट होइन पोजिटिभ रूपले सपोर्ट गर्दा राम्रै हो तर नि मेरो प्रश्न खालि यति मात्रै हो कि जसरी यो नेपाली पोलिटिकल चाहिँ मुभमेन्ट भइरहेका छ त्यसमा अमेरिका कहीँ कहीँ हात छ कि छैन भन्नु खोजेको मात्रै छ कि छैन भन्ने मात्रै अरू त तपाईँको अर्को त तपाईँले भनिसक्नुभयो अमेरिकाको हात त नहुने कुरो भएन त्यही छ होला र त विद्वान मान्छेहरूले पनि यो हुँदैछ त्यो हुँदैछ भन्छन् त होइन तर जहाँसम्म प्रधानमन्त्रीको कुरा आयो नि अघि रवि लामिछाने अर्को के अरे कुलमान घिसिङको पनि त्यस पछाडि चाहिँ नि बालेनजीको हर्क साङपाङ चाहिँ क्लियर आफ्नो भिजन दिएर जानुभएको छ कि होइन देशमा म प्रधानमन्त्री भयो भने म यो काम गर्छु होइन भनेर होइन देशको चाहिँ नि एउटा सुरक्षाको निम्ति सीमाको रक्षाको निम्ति नेपाली जनतालाई अब यी सबै चाहिँ नि जे गर्नुपर्ने प्रारम्भ त्यो कुरा भन्नुभएको छ तर बालेनजी र के अरे रवि लामिछानेले त्यो कुरा उहाँको घोषणा पत्र नदेखेको हुँदा के हो भन्ने मात्रै हो मेरो चाहिँ एउटा जनतालाई चाहिँ उहाँले जिज्ञासा भन्नुपर्छ भन्ने हो तर अब यहाँनिर अहिले त अमेरिकाको बढी चलखेल भएर भारत पनि रुष्ट भइसक्यो यहाँ चाहिँ तपाईँको फ्री तिब्बतको चाहिँ मुभमेन्टहरू सल्भाउन थालेका छन् त्यसमा तपाईँको सन्दुकरुहीहरूको पनि हात रहेछ होइन बारबारा फाउन्डेसन मार्फत उहाँ त बारबाराको अध्यक्ष नै हुनुहुँदो रहेछ बारबारा फाउन्डेसनको अब चाहिँ तपाईँको अब हुने जो दलाई लामा चाहिँ नेपालबाट घोषणा गरिँदैछ यसले गर्दा चाहिँ चिनिया पक्ष चिडिँदैछ नेपाललाई चाहिँ तपाईँको यसले फाइदा पुर्याउँदैन पनि भनिरहेछन् क्या
अनि यो विषय चाहिँ अब डिप्लोमेटिक पर्सनालिटीको कुराहरू हो कि त्यो विषयमा म नजाउँ होइन। मेरो चाहिँ मैले अघि तपाईँलाई भने नि दुई चारवटा कुरा। एक त नेपालमा करप्सन भयो भनेर के अरे डोनाल्ड ट्रम्पले उहाँबाट भन्ने होइन कि त्यो डोनेसन मेरो डोनेसन कहाँ हालिस् कसले हालिस् भनेर उसकै मान्छे पठाएर सोट्टा हानेर त्यो पैसा निकाल्नु पर्यो। जुन उद्देश्यको लागि दिएको थियो त्यो काम गर्नु पर्यो। यहाँ नेपाली नेताहरूले सरकारमा जोसुकै बसोस्, एक्लै अर्काले यिनीहरू चाहिँ नै भ्रष्टाचारले कारबाही गर्दैन कि सबै मिलेर खाएका हुन्छ, के कुराहरू हो होइन। अब बाँकी अब राजाको कुरा, राजा भएको देशहरूमा पनि चाहिँ यसो विकास भएकै छ। जस्तो मैले तपाईँले भने बेल्जियम भयो होइन, अब ती अमेरिकन सेना पनि छ होइन, विकास पनि भएको छ। जस्तो जापानमा भनौँ, अब त्यो दुबई साउदी कतातिर भनौँ होइन, छ नि त सबै ठाउँमा। अनि त्यो टाइपको विकास भयो भने नेपाली जनतालाई हुन्छ कि हुँदैन होला। नेपालमा चाहिँ त्यो सम्भावना देख्नु हुन्छ यहाँले? राष्ट्रता फेरि फर्किने सम्भावना देख्नुहुन्छ र? सम्भावना धेरै छ, धेरै छ, सम्भावना छ हो कि। अब हामीले हरको बातमा जाँदा पनि विकासको सम्भावना चाहिँ प्रशस्ति छ, तर टाइम लाग्छ। र हामीले चाहिँ नि अब त्यो दुबईलाई के भन्ने, जापानलाई के भन्ने, फिलिपिन्सलाई के भन्ने होइन, यी मुलुकहरू छ नि त। त्यसले गर्दाखेरि यो मुलुक यस्तो तरिकाले विकास भएको छ भन्दैमा सबै कुनै अब शक्तिशाली राष्ट्रहरूको सेना त्यहाँ गएर बसो भन्दैमा त्यो मुलुकहरू सबै अमेरिकन भएको मैले चाहिँ देखाएको छैन। र भ्रष्टाचार गर्ने कुरोमा पनि नेपाली एउटा चाहिँ नेताले अर्को नेतालाई कारबाही गर्दैन। न चाहिँ शेरबहादुर देउपालाई के अरे केपिओले गर्छ, न केपिओलाई प्रचण्डले गर्छ, न प्रचण्डले गर्छ। तर सेना आउने बित्तिकै तपाईँको लगानी जुन देशले गरेको छ नि यो देशमा त्यही देशका मान्छे यहाँ सुटाउनुपर्छ। ठिक छ, त्यो ठिक छ। जस्तै नि अरू देशको सेना आएपछि त हाम्रो स्वाधीनता सार्वभौम सत्ता पनि त त्यो हिसाब होइन, त्यो हिसाबले हुँदैन। त्यो हिसाबले पनि तपाईँ हामी कहाँ भन्छौँ नेपाली जनताले मान्दैन, त्यो गर्नु पनि हुँदैन, गर्दैनन् पनि जस्तो लाग्छ मलाई। किन गर्ने भएदेखि त अहिलेसम्म सबै उनीहरूको सेना जहाँ जहाँ राखेको थियो नि अमेरिका नै भइसक्छ। कहाँनिर तपाईँको अस्ति त्यो एउटा देशको चाहिँ राष्ट्रपति नै उठाएर लगेको देख्नु भएन? अमेरिकाले उठाएर लग्यो त राष्ट्रपतिले। ठिक छ, भेनेजुएलाको राष्ट्रपतिलाई भेनेजुएलाको राष्ट्रपतिलाई त्यसरी उठाएर लगे हो कि अब त्यो बङ्गलादेशकै शेख सद्दाम हुसेनलाई त्यही नै विनाशकारी हतियार छ भनेर मारेको घटना धेरै भएको छैन होइन? इरानलाई थर्काएर राखेको छ होइन? जहाँ जहाँ अमेरिकाको स्वार्थ पुरो होइन त्यहाँ चाहिँ तपाईँको आफ्नो खुसी गरिराखेको छ अनि दादागिरी देखाइराखेको छ अमेरिकाले। यो त दादागिरी हो नि त होइन र? होइन ठिकै छ। अब हाम्रो देशका नेताहरूले होइन होइन हामीलाई कोही चाहिँदैन आफै गर्छौँ भन्छन् राम्रो कुरा हो। मैले त तपाईँलाई अघि पनि एउटा उदाहरण दिनु अघि भने कि चाहिँ नि अब राजा महेन्द्रको पालामा जुन विकासको पूर्वाधारहरू तयार गर्न खोजेका थिए, सुरु गरेका थिए, अब 40-45वटा चाहिँ नि उद्योग कारखानाहरू होइन, राष्ट्र ब्याङ्क त्यसै बेला खोलिएको रहेछ होइन। अब हरेक कुराहरू नि विकास पूर्वाधार बनिसकेको रहेछ है, त्यसलाई नै फलोअप गर्नु पाएको भए अहिलेसम्म धेरै राम्रो हुन्थ्यो होला। अब त्यस बिचबिचमा चाहिँ नै विभिन्न अब राजनीतिक घटनाहरू घटे, राजनीतिक परिवर्तनहरू भए, झन् मुलुक झन् कमजोर हुँदै गयो, राष्ट्रियताको हिसाबमा पनि, आर्थिक हिसाबमा पनि, रोजगारको हिसाबमा पनि। हुँदा हुँदा तपाईँ हामी नै अब नेपालमा के गरेर बस्ने भन्ने स्थिति आइसक्यो। त्यसले गर्दाखेरि अब सबैले भन्छन् यो भयो त्यो भयो भन्छ, त्यो वास्तवमा नेपाल देश मलाई लाग्छ, मेरो अन्तिम कुरा, नेपाल देश केही हुँदैन। नेपाललाई कसैले खाँदैन पनि, कसैले बिलाइ पनि गराउँदैन, कसैले लाँदैन पनि। नेपाल देश रहिरहन्छ। हामीलाई यति चाहिएको आर्थिक विकास चाहिएको छ। छिमेकी राष्ट्रहरूलाई म यो अनुरोध गर्छु, चाहे चाहिँ भारत होस्, चाहे अमेरिका होस्, चाहे अरू चाइना होस्, कुनै पनि धनी शक्तिशाली देशहरू हुन्, उहाँहरूले कमसे नेपालमाथिको त्यस्तो किसिमको गिद्धे नजर कसैले नराखिदिनुहोस्। तपाईँले आर्थिक सुन्नुहोस् न, आर्थिक सहयोग र प्राविधिक सहयोग गरिदिनुहोस् नेपाल देशलाई पनि। जस्तो दुबई साउदी जस्तो, जापान जस्तो, सिङ्गापुर जस्तो चाहिँ आर्थिक विकास होस्, तर नेपालको चाहिँ आफ्नै मोडेलमा हुनुपर्छ। फेरि त्यहाँ भने सिङ्गापुरमा यो त बनाउँछु भन्ने कुरा होइन कि नेपाल नै रहनुपर्छ। नेपाली जनताहरू अहिलेसम्म मिहिनेती छन्, नेपाली जनताहरू नै परिश्रमी छन् है, नेपाली जनताहरूले आफ्नो देशको आर्थिक विकास गर्ने काम गर्छन्। तर यति हो कि आर्थिक विकासको निम्ति चाहिँ एउटा कुन मोडालिटीमा गएर विकास गर्ने भन्ने कुरामा चाहिँ छिमेकी राष्ट्रहरूको एउटा आर्थिक र एउटा चाहिँ नै के अरे आर्थिक सहयोग र चाहिँ प्राविधिक सहयोग चाहिँ चाहिन्छ हो कि अन्य नेपालको राष्ट्रियतामाथि, नेपाली जनतामाथि तलमाथि गर्ने सोच विचार हो भने त्यो नेपाली जनताले प्रतिकार गर्छन्। ठिक छ होइन। अब
अमेरिका त साम्राज्यवादी छन् होइन, उनले आफ्नै छिमेकीहरूलाई पनि कपलक भ्यागुताले तपाईँको त्यो पुतली निलिरहेको छ। त्यस्तो नहोस्, कामना गरौँ। म अन्त्यतिर पनि छु। अब चुनावको समय केही दिन मात्रै बाँकी छ। अब केही दिन पछाडि त मतदान हुन्छ, मतदानको परिणाम नै भकाभक आउन सुरु भइहाल्छ होइन। के देख्नु भएको छ सम्भावना नेपालमा अहिले? कुन चाहिँ दल अगाडि आउला अथवा ठुलो शक्ति बन्ला? पहिलो दल को बन्ला, दोस्रो दल कुन बन्ला? हर्कसाम्बाको पार्टीको स्थिति कस्तो होला? अन्तिम प्रश्न मेरो होइन, अहिलेको स्थिति चाहिँ खास सबै मान्छे आफ्नो फ्रिली आफ्नो पार्टीहरू कसैसँग चाहिँ नि त्यो सामञ्जस्य के भन्छ नि, एकअर्कामा गठबन्धन नगरिकन सबै आफ्नो तरिकाले लडेका छन् के अरे हो कि। र चुनावी त्यति राम्रो, मैले अघि नै भने नि, यो 44 सालको चुनाव 42 नै गर्नु पर्यो एक्सिडेन्टली हो कि। अब यसमा नेपाली जनताहरूले के निर्णय दिन्छन्, विगत दिनका कुराहरू हेरेर त्यो भोटर्सहरूले दिने नेपाली जनताको निर्णय कुरा हो। त्यसपछि थाहा हुन्छ। अहिले म चाहिँ आकलन गर्न भन्न मिल्दैन। हस्, थ्याङ्क यू यहाँलाई समय धन्यवाद है। ल यहाँहरूलाई पनि र जस्तै बोलियो होइन, यो सबै हाम्रो च्यानल हेर्ने सिलिचुङ टिभी सुनकोशी हेर्ने चाहिँ नि हाम्रो सबै स्वदेशी विदेशी दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझिदिनु होला र चाहिँ कमेन्ट गर्दाखेरि गाली नगरिकन आफ्नो किसिमको राय पनि दिनु होला हो कि। त्यही म भन्छु। ल धन्यवाद।